Ladies and gentlemen, sabah jangan lagi good afternoon. Good afternoon, no one, good evening. Ladies and gentlemen, sabah jangan lagi good evening. From Doha, so my left side masih amru football ground. So malah saya ada sarus ke call aku sir. So ada saya actually mag ke sakrandi, hey guys. Kusma pakau ni mag mana ni, orang dah. Hey guys, so ni hari malah lah, amu solu ni mana, izah. So kita harus dia gather uneh mana, rasa ay. So berkat kau sih mana, masih jadi ay. So ni tu right side tu mandir sih. Tallo ganis mandir ay. Tu pohon yoda sih right side tu. Yang sih yoda jatrah masa sih ni. Jus ros harus dibawa ni jatrah unza ay. Yang sih biskit jatrah mau orang lain lah. लास्ट डे ऑफ बिस्किट यात्रा में तो दोहा को बाड़ खुली सके सा मैं यही बाड़ बाइक लॉक से आ जाए ओह सारे गाइस सारे तो पूरा ये दुनिया वो छाप को था ये वो समाचार ये वाली समय कंप्लीट बॉक्स है ना अब सारे कंप्लीट बॉक्स ही था मीन से डैमी डैमी आनंद कौन सा बा देर हुआ यार ये उन बाड़न आउना ना पाको आई तो यहाँ पर तो राइट ए लेफ्ट लेफ्ट ऑन लिंच हुआ तो ऐसे पोखुसी बंद है लाये यो पोखरी लाये यार देर ही मेमोरीज़ हो रहे हैं यार चाइल्डन मेमोरीज़ हो रहे हैं संदर्भ स्विमिंग के लिए को मेमोरीज़ हो रहे हैं फनी यार अरे यो टोल लाइसेंस गॉसिप बंसा है एंड यो टोल लाइसेंस जार गले बंसा है एंड यो टोल लाइसेंस देमा लाची बंसा और दियागता नहीं बंसा ये टोल में गुस्सा आ रहा है सब एक खेली खेली और क्यों मान चाहिए होमा बने ना तो गाड़ी चिराई रहा सॉली बार तो जाग रहा था फिटिंग रोड ये अंत फिटिंग रोड होने को टैक्को छिरने रह जाएगा तो यहाँ पर लेफ्ट ऑन लेंस मो आई माती जान सोए मो। हेलो। सरोज। कहाँ से गया? कैसा? गुड इवनिंग। इला बंदा। गुड इवनिंग। क्यों रहा? बने ला। हाँ। बने सिर्फ गाजिना। क्यों रहा यार मैं संकेत लग से। ला हैप्पी मार्गे सोग्रांडी। ला तो ला हैप्पी मार्गे सोग्रांडी। थैंक यू। खाने ना हम। खाए राजू ये हम ऐसे खा से नहीं राजू। बाजार में किन्ना गाओगे इसो बाजार में पाए ना वने सॉर्टेज क्या हम वहाँ से ही चाकू क्यों सब खाए है ना चाकू चाकू से ही खाना है ना साज खाना ना पका चीज़ से ही खाने हम वहाँ से ही खाने पाए ना क्या इधर ये वाली ये नहीं खाए तो लेते हैं यार पढ़े योड़ा योड़ा भाई पुक्सो वन पीस है हम वहाँ नहीं योटी तो भाई पुक्सो
सो हामो भन्ने यो के हुन्छ गोलो गोलो वाला छ नि तिलले बनाएको हुन्छ नि त्यो सर्टेज रहेछ हिजो म बजारतिर जाँदाखेरि होइन हारालुत गरिसकेको रहेछ त्यही हो नि अब पाएन जस रमाइलो भयो घरमा नि है यो चाहिँ टिभी हल टिभी हेरेर आइसक्यो ह्याप्पी माघे सङ्क्रान्ति र ए सङ्क्रान्ति खाजा खाइसके हो मैले के ल्याएँ होला यसले फेरि के को यो खाना नपाएको मैले हामो भने ए है तिले बनाएको हुन्छ नि त्यो होइन हामो सलु मेन चाहिँ यो खानुपर्छ कि आज घिउ चाकु यो घिउ अँ घिउ यो चाकु अनि यो आलु मासु प्रन भइहाल्यो होइन यो के मुसे मुसे यो मुसे भन्छ यसलाई भट्मासलाई मेन आजको डिस यो नि हो यो के भन्छ यसलाई पल्ला चसु यो चाहिँ खानुपर्छ है अनि यो नि खाएन मैले आज तरिवल अरू सबै खाएँ ल ल थ्याङ्क यू सो मच केटा ल तँलाई खाइस नि ए खाइसक्यो अघि नै खाइसक्यो मैले ल खानु पर्छ खाइसक्यो आज खाना खाएको छैन नि खानाको सट्टा ए समय भइ बिहानै समय भयो हो हामी नि अनि त्यसपछि खाना खाएँ तेल लगाइस नि तेल तेल टाउकोमा तेल लगाइ तेल त लाउनै पऱ्यो यहाँ तेल लगाएपछि यहाँ घोडा यहाँ निस्किन्छ भन्छ तेल तर खै निस्किएको छैन अहिलेसम्म जाडो छ यहाँ आज त ल एकछिन खानु होला है बबल छाम्रा त बेसी ठोस बनाउँछ के भन्छ यसले रुबिक्स क्युब रुबिक्स क्युब रुबिक क्युब्स बडी हुन्छ होला नि भर्खर खाजा खाएर हामी किन खाएर यहाँ खानु परेन हुन खाइरह हो मिलेर कल गरे बेला मोबाइल तल चार्जमा थियो नि खाजा खाएर तेल लगाएर यस्तो जाडो बेलामा तेल लगाउँछ जिउ भयो लक्की भन्नुपर्छ अटोमेटिकली सर्भ भयो भयो अब आफै हुनुपर्छ प्रण खाने प्रण म यहाँ पुग्छ ल गाइस हामी चाहिँ अब मेरो साथी सम्मानीको भ्लग हेर्दै है यस्तो फनी छ कि यो भ्लग है यस्तो फनी छ कि के गर्छ हेर केटाले ल घिउ खाइरहेछ क्या अब यो पछि चाहिँ खान्छ है त्यसलाई म्याम पासम्म नि यो चाहिँ अति भन्ने क्लिप है अति नै भन्के अलि खान्छ ल केटीलाई नि खायो कति गर्छ यार केटाहरू यार अम्मा हिउँ खाने मान्छे होइन सही हो
ल लड्यो एक जना ल म नि रे त्यो चिनि रे त्यो चिनि रे ल चिनि मरे ए ल जस्तो अहिले लड्यो रे एकजना ल ल त सकाइदियो न ल चेज ल एउटा हामो चेज आज हामो सलुको दिन ल केटो चेज एकदम रमाइलो भयो सरोजकोमा नि है एक्चुअली हामीले चाहिँ नि आजको त्यो हामोहरू छ नि चाकु सबै खाइयो क्या तरोलहरू छ नि जस भोबाल भयो भोबाल पाराले मनायो आज है त्यही हो एउटा स्मल भ्लग सम्झिनु होला त्यो होइन ल थ्याङ्क यू सो मच फर वाचिङ है फेरि भोलि भेटौँला नि त है डेली अपलोड हुन्छ गाइज भ्लग डोन्ट वरी है बाटो नि मजाको बनाइसक्यो होइन कम्प्लिट भएपछि बबाल हुन्थ्यो टोखा गेटभित्रको बाटो चाहिँ है सो भजन भइरहेको रहेछ राइट साइडमा सबैजनालाई गुड नाइट है थ्याङ्क यू सो मच फर वाचिङ एकदमै रमाइलो भयो होला सबैजनाको दिन है सो या फेरि भेटौँला हामी है सो आजको लागि चाहिँ यति नै गरौँ भोलि फेरि भेट्नेछौँ हामी है डेली भ्लग्स अपलोड हुन्छ गाइज डेली नो वरिज है डन्ट वरी पिस हावा चलिरहेको छ अहिले त फोकस नि हुँदैन हो तारलाई यसरी लत्रिया हुन्छ अनि एक्सिडेन्ट हुन्छ नि त यार यो टिप्परहरूले छ नि हेभी हेभी गाडी आउँदाखेरि अब तारलाई छुन्छ तार नि अलि मुनमुनतिर छ है धेरै हार्ड मानिस होइन अनि प्लस त्यसमाथि फेरि नेकेड वायर छ नि त्यस्तो हाइटमा नि छैन के त्यो नेकेड वायर चाहिँ हाल्न नहुने हो क्या है अनि त्यस्तो अब स्टिपरले छोएपछि अनि ट्याक्टर चुडिन्छ चुडेपछि अनि हामी जस्तो बाइकर्सहरूलाई लागिहाल्छन् होइन धेरै डेन्जरस है रिस्क टाइपको छ त्यो चाहिँ है त्यसमा सरकारको नि ध्यान चाहिँ जाओस् है वायर भनेको एउटा हाइड्रेसनको लागि चाहिँ ठिक छ है हाइड्रेसन भनेको अति नै हाइटमा हुन्छ नि त होइन त्यसमा अब विदाउट कभर भयो नि खासै अब ठिक फरक पर्दैन होइन किनकि अब करेन्ट नि होइन हायर रेन्जमा रन भइरहेको हुन्छ ओभर हिट भइरहेको हुन्छ होइन त्यो कभर हाल्यो भने पग्लिन्छ नि त तर यस्तो यस्तो नर्मलमा चाहिँ छ अनि पोलहरूमा चाहिँ अब नेकेट हाल्नु एकदमै गलत हो जस्तो लाग्छ क्या मलाई कभर चाहिँ चाहिन्छ क्या इफ अब होइन हुन्छ नि त ठुल्ठुलो गाडी आएर छ नि अब चुट्यो भने छ नि त्यो ड्याङ्गो अब खसिन्छ वायरहरू लट्रिन्छ होइन धेरैजनालाई लाग्छ नि त सुसुपो गरेर आएर रहेछ यार मान्छे एकजना ल है आजलाई द इन गाइज भोलि भेटौँला टाटा